सम्पूर्ण दानवासीलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, प्रगतिको कामना गर्न चाहन्छु। अहिले यस प्रतिष्ठानको बारेमा विशेष गरेर यसको सरकार समितिका संयोजकका रूपमा रहनुभएका दाङ उद्योगवाणी सङ्घका अध्यक्ष नारायणजीले धेरै कुराहरू प्रकाश पारिसक्नु भएको छ र वास्तवमा यसको सुरुवात जब देशमा संविधान भइसकेको अवस्था थिएन, पाँच विकास क्षेत्रको रूपमा विकास क्षेत्र यथावत थियो, त्यो समयमा सबै विकास क्षेत्रहरूमा एउटा सरकारी मेडिकल कलेज स्थापना गर्ने उद्देश्यका साथ तात्कालीन सम्माननीय प्रधानमन्त्री आदरणीय सुशील कोइरालाको प्रधानमन्त्रीत्व रहेको बेलामा यस दाङको राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मेडिकल कलेजको रूपमा अगाडि बढाउने निर्णय गरिएको थियो र यसको सुरुवात त्यति बेलैबाट भएको थियो। र पुनः नारायणजीले भने जस्तै यसलाई अझ अलिकति स्वायत्त संस्थाको रूपमा अगाडि बढाउँदै जाँदाखेरि यसको विकास अझ छिटो यसलाई गर्न सकिन्छ भन्ने उद्देश्यका साथ फेरि तात्कालीन अवस्थामा हामी राप्ती अञ्चलबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण सभासदहरूको सहमतिमा यसलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा अगाडि बढाउने निर्णय गर्यौँ र त्यही अनुसार अगाडि बढाएर त्यसको विधेयक तात्कालीन अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा यसलाई यसको विधेयक पास गरेर यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्थापित गरियो। त्यसपछि त्यसका व्यवस्थापकहरू नियुक्त हुनेदेखि क्रम चल्दै गयो र यो गर्नुको पछाडि एउटा के थियो हाम्रो उद्देश्य भने यो भेग स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा अलिकति पछाडि परेको ठाउँ राप्ती अञ्चल त्यसलाई मध्यमा नजर गरेर यो भेगका गरिब निर्धनका जनताहरू अझ तात्कालीन अवस्थामा भन्दा यो द्वन्द्वबाट प्रभावित भएका अत्यन्त पीडित दुखी गरिब जनताहरूलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने र यो भेगका जनताहरूलाई राम्रोसँग स्वास्थ्य र शिक्षाको अवसर दिलाउने उद्देश्यका साथ यो स्थापना गरिएको थियो। त्यही अनुसार सम्पूर्ण यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सभासदहरू एकजुट भएर अत्यन्त फास्ट ट्र्याकबाट यसको विधेयक पास गर्नेदेखि लिएर यसलाई द्रुत रूपमा अगाडि बढाइयो, तर जुन रूपले यसलाई अगाडि बढाइयो त्यो रूपमा यसले अगाडि गति लिन नसकेको अवस्था अलिकति चित्रण अगाडिका मित्रले गरिसक्नु भएको छ। र हाम्रो पहिलो उद्देश्य भनेको यस स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आम जनताले पाउनुपर्ने स्वास्थ्य सेवा निर्बाध रूपमा सहज रूपमा र हिजोभन्दा अझ वृद्धि गरेर पाउन प्राप्त गर्न सक्नु पर्यो भन्ने एउटा पहिलो उद्देश्य छ भनेदेखि त्यसै गरी यो भेगका जनताहरूले यो मेडिकल शिक्षा चाहे त्यो एमबिबिएसको कुरा होस् अहिले खुसी लाग्यो म यो बोर्डलाई विशेष गरी अहिलेको व्यवस्थापन समितिका साथीहरूलाई विशेष बधाई पनि दिन चाहन्छु कि अहिले बिएससी नर्सिङदेखि लिएर अन्य दुई तिनवटा फ्याकल्टी मैले न्युजमा पनि पढाएको थिएँ त्यसलाई आउँदो सालबाट अध्ययन गराएर त्यो अवसर यहाँका युवाहरूलाई दिँदै हुनुहुन्छ त्यसको लागि म यो टिमलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र तर पनि यो क्षेत्र केही समस्याहरू छन् त्यो तपाईँ हामीले विगतदेखि नै यसलाई सहज रूपमा हामीले चल्न दिइरहेको अवस्था देखेका छैनौँ। यसमा विशेष गरेर हामी यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने हरेक राजनीतिक दलहरू त्यो पनि यो सरकार समितिमा समावेश हुनुहुन्छ यसलाई सहयोग गर्नका लागि सबै राजनीतिक दलको प्रतिनिधित्व गर्दै त्यस समितिमा सहभागी भएर यसलाई सल्लाह सुझाव दिएर अगाडि बढिरहनु भएको छ। त्यति रहँदा रहँदै पनि केही समस्याहरू हाम्रा बिचमा देखिएका छन्। पहिलो समस्या हस्तान्तरणको समस्या हो जो अहिले सरले पनि कुरा उठाउनुभयो। त्यसपछि अहिले सञ्चालनको अवधिमा विशेष गरेर म यो भित्र काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने संस्था पहिले स्थापना हुने बेलामा केही समस्याहरू आउँछन् केही अप्ठ्याराहरू हुन्छन् त्यसलाई सहज रूपमा हामी पार गर्दै गयौँ भनेदेखि निश्चित रूपमा यो क्षेत्रका धेरै युवाहरूलाई रोजगारीको अवसरदेखि लिएर स्वास्थ्यको सुविधादेखि लिएर अध्ययन गर्ने उच्च शिक्षा अध्ययन गर्ने अवसरहरू पनि हामीले प्राप्त गर्न सक्छौँ।
त्यो दिशामा निजी स्वार्थहरूलाई त्यागेर, राजनीतिक स्वार्थहरू त्यागेर, व्यक्तिगत स्वार्थहरूलाई त्यागेर सामूहिक रूपमा यसलाई राम्रो बनाउने दिशामा अगाडि जान सक्यो भनेदेखि बल्ल यसले उद्देश्य जुन उद्देश्यका साथ यो स्थापना गरिएको हो त्यो उद्देश्यको उद्देश्य पुरा हुन सक्छ। र पहिलो यो परिवारभित्रको झगडा, परिवारभित्रको एकता, परिवारभित्रको समन्वय हुन सक्यो भनेदेखि त्यसले बाहिरको मान्छेले खेल्न पाउँदैन। बाहिरको मान्छेको विभिन्न स्वार्थहरू हुन सक्छ। म स्मरण गर्न चाहन्छु कि कुनै बेला जिल्ला स्वास्थ्य अस्पतालको रूपमा यो अस्पताल भएको बेलामा म त्यसको अध्यक्ष हुने अवसर पाएको थिएँ। एक वर्षमा कार्यकाल मेरो थियो। त्यति बेला यो साझा औषधिको कार्यालय यहाँ अफिस खोल्न पर्यो या हरेक अस्पतालमा एउटा बिक्री कक्ष हुन्थ्यो साझाको, त्यो खोल्न विशेष गरेर यहाँका अझ औषधि व्यवसायसित, यसलाई अन्यथा नलिउँ, औषधि व्यवसायसित सम्बन्धित साथीहरूले केही अवरोध गर्नुभयो। अनि गोप्य रूपमा हामीले त्यति बेला तात्कालीन अवस्था डाक्टर विकास देवकोटा यहाँका स्थानीय पनि हामी सँगै पढेका साथी पनि उहाँ मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो, म अध्यक्ष, हामीले विकास डाक्टरले राम्रोसँग टाइप गर्न पनि एकदम ढिलो ढिलो गरेर त्यो बेलामा अहिलेको कम्प्युटर टाइप थिएन, उहाँकै क्वार्टरमा टाइप गरेर सहमति गरेर हामीले पठायौँ। पछि फेरि अनि यसको पनि फेरि केही पछि लिङ्गरिङ भयो र बल्ल यहाँको त्यो हस्पिटल आयो, मैले के अरे यो साझाको बिक्री कक्ष, औषधि बिक्री कक्ष राखेको मलाई महसुस छ। त्यसले गर्दाखेरि विभिन्न व्यक्तिगत स्वार्थहरू हुन सक्छन्। यहाँ बाहिर क्लिनिकहरू खोलेका छन्, हस्पिटलहरू खोलेका छन् र यसलाई अन्यथा नलिनुहोला यहाँका डक्टर साहबहरूले पनि कि यसको नियमभित्र बसेर यहाँ उपचार गरेर यहाँका सेवाहरू लिनुहोस्। हामीले त उहाँहरूलाई भनेका पनि छौँ, बरु त्यस्तो अवस्था आउँछ भने पिङ क्लिनिकहरू पनि चलाउनुहोस्, हस्पिटलभित्रको चलाउनुहोस्, जसले गर्दाखेरि हस्पिटलको आय स्रोत पनि बढोस्, स्वास्थ्य विज्ञान पठाएर आय स्रोत पनि बढोस्, पैसा तिरेर खर्च गर्न सक्ने जनताले त्यो स्वास्थ्य सुरक्षा सुविधा पनि लिन पाओस्, जसले गर्दाखेरि यहाँ निमुखा जुन आर्थिक रूपले कमजोर विपन्न जनताहरू आउँछन् तिनलाई फेरि सहुलियतमा उपचार गर्न सकियोस्, त्यो वातावरण पनि बनाऊ। तर त्योभन्दा पनि बाहिर क्लिनिकमा प्र्याक्टिस गरिरहेका केही बानी पार्नका लागि पनि केही समस्याहरू छन्। त्यतातिर नलागेर, बाहिरका कुराहरूमा नलागेर, भित्रको टिम एकजुट हुनुहोस्। यहाँभित्र समस्या छन् भने तपाईँहरू बसेर त्यसलाई पुरा गर्नुहोस् र त्यही रूपले अगाडि जानुहोस्। र अन्यत्र म सम्पूर्ण दलका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने आज म यहाँ आउँदाखेरि यसो सर्न फर्केर हेर्दा सत्तारूढ दलका साथीहरूको कम उपस्थित देखेको छु। अहिले स्थानीयदेखि केन्द्रसम्म नेकपाको सरकार छ, उहाँका प्रतिनिधिहरू स्थानीय मेयर साहबदेखि लिएर अरूलाई देखिरहेको छैन। तर उहाँहरू आएर अब के हो भने विगतमा नेपाली काङ्ग्रेसको सरकार थियो, हामी सभासद थियौँ, हाम्रो नेतृत्व केन्द्रमा थियो, उहाँहरूलाई अगाडि लगाएर साथीहरूलाई, अन्य दलका साथीहरूलाई साथमा लिएर यो हस्पिटल, यो स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरिएको हो। अब यसका लागि आवश्यक पर्ने बजेटहरू, यहाँ चाहिने यो इक्विपमेन्टहरू, यहाँ चाहिने प्राविधिकहरूलाई ल्याउनका लागि अहिलेको सत्तारूढ दलका साथीहरू अगाडि लागेर त्यो अभियानमा अगाडि लाग्नुहोस्। हामी तपाईँहरूको साथमा यसलाई सहयोग गर्नका लागि हामी तयार छौँ भन्ने कुरा पनि म यो मञ्चबाट तपाईँहरूलाई भन्न चाहन्छु। अहिले पनि मैले सुनिरहेको छु पत्रिकाहरूको माध्यमबाट कि बजेट अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 45 करोड रुपियाँ छुट्याइएको छ अरे। भुटोलमा स्थापना हुँदै गरेको मेडिकल कलेजको लागि 10 अरब रुपियाँ छुट्याइएको छ अरे। तर मैले सुन्दैछु यो स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई यहाँबाट नेतृत्व गरेर अलि ठुलै ठाउँसम्म पनि हुनुहुन्छ नेताहरू, तर 2 करोड मात्रै बजेट आएको छ भन्ने मैले सुने, अत्यन्त दुःख लागेको छ। कुनै पनि बेलामा सरकार भन्ने परिवर्तन भइरहन्छन्, नेतृत्व आउने जाने क्रम चलिरहन्छ, तर हाम्रो ठाउँमा आएको विकासका लागि, आफ्नो ठाउँमा आएको सेवा सुविधाहरू जनतालाई पुर्याउनका लागि हामी सब एकजुट भएर अगाडि बढाउँ। विगतमा जसरी यो स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अगाडि बढाउनका लागि हामीहरू एक ठाउँमा उभिएका थियौँ, त्यसै गरी अब यसलाई सञ्चालन गर्ने र यसलाई सफल बनाउनका लागि हामी सबै एक ठाउँमा जाउँ, त्यही कुराहरू राख्दै यसलाई राम्रो बजेटको व्यवस्थापन गरौँ र यसलाई यहाँको व्यवस्थापनले पनि साथीहरूको सहयोग लिएर, दलहरूको सहयोग, यहाँको नेतृत्वहरूको सहयोग लिएर बजेटहरू व्यवस्थापन गरेर सेवा छिटोभन्दा छिटो स्वास्थ्य सेवा र यहाँको शैक्षिक सेवा उपलब्ध गराउने दिशामा अगाडि जानुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्दछु। धन्यवाद।